के तपाईहरुले आफ्नो मोबाइलमा म्युजिक सुन्दा वा आफ्नो मोबाइलबाट चाहिँ मुभीहरु हेर्दाखेरि चाहिँ आफ्नो मोबाइलको आवाज एकदम सानो आएर चाहिँ हैरान हुनु भएको छ भने यो भिडियो तपाईहरुको लागि हो। मैले आज यस भिडियोमा तपाईहरुलाई एउटा यस्तो ट्रिकको बारेमा जानकारी दिन गइरहेको छु जसको माध्यमले तपाईहरुले आफ्नो मोबाइलको आवाजलाई चाहिँ 300 गुणासम्म बढाउन सक्नुहुनेछ। यो कसरी सम्भव छ त, यो बढाउनको लागि के गर्नुपर्छ भनेर सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि भिडियो अन्तिमसम्म हेर्नु होला। हेलो साथीहरु, म हुँ दिपेन्द्र नेउपाने। रमाइलो टेक्नोलोजी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज यस भिडियोमा चाहिँ मैले तपाईहरुले आफ्नो मोबाइलका आवाजलाई कसरी 300 गुणासम्म बढाउन सक्नुहुन्छ भनेर जानकारी दिन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई आजको प्रश्न, तपाईहरुले कुन मोडलको मोबाइल प्रयोग गरिरहनु भएको छ? आफ्नो मोबाइलको मोडल नम्बर हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनु होला। अहिलेसम्म तपाईहरुले यस भिडियोलाई लाइक गर्नुभएको छैन भने तपाईहरुले यो भिडियोलाई लाइक गरिदिनु होला। तपाईहरुले अहिलेसम्म यस रमाइलो टेक्नोलोजी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि तपाईहरुले यहाँ बेल आइकन देख्न सक्नुहुनेछ। बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनलाई सिलेक्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुले चाहिँ टेक्नोलोजी सम्बन्धी अन्य भिडियोहरु पनि हाम्रो च्यानलबाट सजिलैसँग हेर्न सक्नुहुनेछ। तपाईहरु आफ्नो मोबाइलमा म्युजिक सुन्नुहुन्छ, मुभीहरु हेर्नुहुन्छ र मुभीहरु हेर्दाखेरि म्युजिक सुन्दाखेरि चाहिँ आफ्नो मोबाइलको स्पिकरको आवाज चाहिँ एकदम सानो आउँछ र त्यो आवाजलाई चाहिँ तपाईहरु 300 गुणा बढाउन चाहनुहुन्छ भने चाहिँ सबैभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईहरु आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि माथि गएर तपाईहरुले चाहिँ त्यहाँ गएर चाहिँ एउटा स्पिकर बुस्ट भन्ने एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। त्यहाँ स्पिकर बुस्ट लेखेर चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले माथि देख्न सक्नुहुनेछ एउटा स्पिकर बुस्ट भोल्युम बुस्टर एन्ड साउन्ड एम्प्लिफायर 3D भन्ने एउटा एप्लिकेसन छ। तपाईहरुले देख्न सक्नुहुनेछ। यो एप्लिकेसनको लोगो पनि तपाईहरु राम्रोसँग हेर्नु होला। यो एप्लिकेसनलाई तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोस्। यो एप्लिकेसन चाहिँ एकदम राम्रो रहेको छ। यसको चाहिँ अब 10 मिलियन भन्दा बढी माथि चाहिँ डाउनलोड भइसकेको छ भने यसको रेटिङ चाहिँ 4.0 रहेको छ। यसको रिभ्यू पनि राम्रै रहेको छ। तपाईहरुले यो एप्लिकेसनलाई चाहिँ आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोस्। एप इन्स्टल भइसकेपछि एपलाई चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अहिले चाहिँ मेरो यो मोबाइलमा चाहिँ एप ओपन भइरहेको छ। तपाईले यो एपको माध्यमबाट चाहिँ आफ्नो जुन मोबाइलको स्पिकरको आवाज हुन्छ त्यसलाई चाहिँ तपाईहरुले 300 गुणा भन्दा माथिसम्म चाहिँ बढाउन सक्नुहुनेछ। म तपाईहरुलाई चाहिँ अब कसरी बढाउने, कुन सेटिङ गर्नुपर्छ भनेर सम्पूर्ण जानकारी चाहिँ यो अहिले यो एपको चाहिँ अब सेटिङहरुको बारेमा जानकारी तपाईहरुलाई दिन गइरहेको छु। एप ओपन भइसकेपछि तपाईको मोबाइलको स्क्रिनमा यस्तो देख्नेछ। तपाईहरुले चाहिँ यसलाई ओकेमा क्लिक गरिदिनुहोस्। यसरी ओकेमा क्लिक गरिसकेपछि तपाईहरुले माथि देख्न सक्नुहुनेछ बुस्ट। तपाईहरुले चाहिँ यसलाई चाहिँ स्क्रोल गरेर यसरी चाहिँ घडबड गरेर चाहिँ आफ्नो मोबाइलको भोल्युमलाई चाहिँ बढाउन सक्नुहुनेछ। यहाँ चाहिँ अहिले 60% सम्म चाहिँ तपाईले बढाउन सक्नुहुनेछ। तर यसलाई चाहिँ यहाँ सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईहरुले यहाँ तल देख्न सक्नुहुनेछ एउटा म्याक्सिमम अलाउड बुस्ट भनेर लेखेको छ। यसलाई चाहिँ तपाईहरुले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ चाहिँ त्यसलाई 70%, 80%, 90% र 100% सम्म बढाउन सक्नुहुनेछ। तपाईहरुले 100% सम्म चाहिँ नराख्नु होला। 100% सम्म राख्नु भयो भने तपाईहरुको स्पिकर चाहिँ चाँडो बिग्रिन सक्छ। 100% मा राख्नु भयो भने चाहिँ स्पिकरमा चाहिँ अलिकति घ्यारघ्यार आवाज आउन सक्छ। त्यही भएर चाहिँ तपाईहरुले चाहिँ यसलाई चाहिँ म्याक्सिमम 80 वा 90 सम्म चाहिँ राख्न सक्नुहुनेछ। 90 सम्म राख्नु होला। 90 सम्म राखिसकेपछि त्यसलाई चाहिँ 90 मा क्लिक गरेर ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईहरुले फेरि माथि देख्नुहुनेछ। यसलाई चाहिँ थोरै ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। यसलाई चाहिँ अब तपाईहरुले 90% सम्म चाहिँ बढाउन सक्नुहुनेछ। यसलाई स्क्रोल यसरी गरेर चाहिँ तपाईहरुले 90% सम्म लान सक्नुहुनेछ। यसो गर्दाखेरि चाहिँ तपाईहरुको मोबाइलमा चाहिँ पहिले जुन आवाज आउने थियो तपाईहरुको स्पिकरबाट जति बज्ने थियो त्यसको भन्दा चाहिँ 300 गुणा बढी चाहिँ यसले चाहिँ तपाईहरुको मोबाइलको आवाजलाई चाहिँ बुस्ट गरिदिनेछ। यसरी तपाईहरुले चाहिँ यस एपको माध्यमबाट चाहिँ आफ्नो मोबाइलको आवाजलाई चाहिँ सजिलैसँग चाहिँ बुस्ट गर्न सक्नुहुनेछ र सजिलैसँग चाहिँ आफ्नो आवाजलाई बढाउन सक्नुहुनेछ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक अवश्य गरिदिनु होला।